फरक दिन फरक समाचार विभिन्न सञ्चार माध्यमका मुख्य खबर बन्छन्। जनताका प्रसंग सवाल र त्यसको समाधानका लागि समाचार मार्फत नयाँ आयामका आधारको खोजी हुन्छ। तिनै समाचारहरूको संगालो साताका मुख्य खबरमा हामी मुख्य समाचारको विस्तृत रूपमा विश्लेषण गर्छौं। नमस्कार, साताका मुख्य खबरमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम सुरु गरौं आइतबारको मुख्य खबरबाट। नेपाल कृषि प्रधान देश हो। नेपालमा 80% जनसंख्या कृषिमा आधारित रहेको मानिँदै आएको छ। तिनै तहको सरकारले कृषि क्रान्तिको नारा दिए पनि व्यावहारिक रूपमा लागू हुन नसक्दा नेपाल कृषिजन्य वस्तुमा परनिर्भर हुँदै आएको छ। कृषिमा नयाँ क्रान्ति ल्याउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि सरकारले अगाडि सारेको छ। देशलाई कृषिमा आत्मनिर्भर बनाउनेदेखि लिएर किसानलाई पेन्सन प्रदान गर्दै देशका विभिन्न क्षेत्रलाई पकेट क्षेत्र घोषणा गर्ने लगायतको नीति र कार्यक्रम अगाडि सारिएको छ। तर पनि कृषिमा नयाँ क्रान्ति ल्याउन सकिएको छैन। कृषिमा सरकारले गरेको लगानीले नयाँ क्रान्ति ल्याउन नसके पनि आम नागरिकलाई भने कृषि क्षेत्रको सम्भावना र लगानी गरी उत्पादन बढाउनु पर्ने कोरोनाले झनै सिकाएको छ र त्यही अनुसार पछिल्लो समय कृषिमा विभिन्न कार्यक्रम लागू भएका छन्। हेरौं यो रिपोर्ट। सामूहिक खेती नेपाली कृषि इतिहासमा नौलो होइन। पछिल्लो समय कृषिमा मिलेर काम गर्ने आधुनिक अवधारणाका साथ नेपाल सरकारले विभिन्न योजनाहरू कार्यान्वयनमा ल्याएको छ। त्यसमध्ये कस्टम हायरिङ पनि एक हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान सुपर जोन अन्तर्गत कृषि उत्पादनलाई वृद्धि गर्न सो प्रणाली लागू गरिएको छ। कृषिको लागि युज गर्ने सेन्टर हो। त्यसले के फाइदा गर्छ भने किसानहरूलाई, जुन एउटा ठुलो किसानले आफ्नो धेरै क्षेत्रफलमा खेती गर्न सक्छ भने जसले एउटा ट्र्याक्टर पनि पावर टेलर पनि किन्न नसक्ने, एउटा एक हल गोरु पनि पाल्न नसक्ने किसानहरूलाई त्यसले सस्तोमा लिएर गएर सम्पूर्ण काम जोताइ सम्बन्धी रोपाइ सम्बन्धीका कामहरू भाडामा गरिदिन्छ। यसरी समूहमा र कस्टम हायरिङको अवधारणाबाट खेती गर्दा उत्पादन बढ्ने र लागत घट्न जान्छ, जसले गर्दा किसानलाई सिधा सिधा फाइदा हुन्छ र यसको अतिरिक्त स्थानीयले पनि रोजगारी पाउने गर्दछन् र समूहमा नभएका किसानहरूले पनि सुलभ मूल्यमा कृषि सामग्री खरिद गर्न पाउनेछन्। कस्टम हायरिङ भनेको एउटा कृषि उपकरण राख्ने, यन्त्रहरू राख्ने ठाउँ हो जो सबै किसिमका कृषि उपकरणहरू त्यहाँ उपलब्ध हुन्छन् र यसबाट फाइदा के छ भने आधुनिक किसिमले कृषि गर्न आवश्यक पर्ने उपकरणहरू एकै ठाउँमा पाइने र कृषिमा केही गर्नुपर्छ भन्ने मान्यताका साथ कामको थालनी गरिएको र अहिले प्रधानमन्त्री कृषि आधुनिक परियोजना मार्फत 20 लाख अनुदान प्राप्त भएको बताउँछन् कस्टम हायरिङ सेन्टर शान्तिपुर बर्दियाका अध्यक्ष रामकुमार चौधरी। शेयर रकमहरू उठायौँ, जुन रकमबाट हामीले यसको व्यवस्थापन र केही औजारहरू किन्यौँ। यो देखेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान सुपर जोनले हामीलाई 20 लाख रुपियाँ सहयोग गर्यो, जुन सहयोगबाट हामीले ट्र्याक्टरहरू पनि लियौँ, मेसिनहरू पनि लियौँ, जसले गर्दा आज हामी 35 बिघा खेती पनि रोपिरहेका छौँ। यसरी ऊर्जावान जनशक्ति वैदेशिक रोजगारीको सट्टा नेपालमै मिलेर सामूहिक कृषितिर लागे देशको मुहार फेर्न समय लाग्ला भन्न सकिँदैन। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र विवाद अझै साम्य हुन सकेको छैन। नेकपाको स्थायी कमिटीको बैठक पनि पटक पटक सारिँदै आएको छ। कोरोनाको कहर, बाढी, पहिरो, डुबान जस्ता प्राकृतिक प्रकोपको सामना गरिरहेका जनतामा नेकपा आन्तरिक विवादमा अल्झिरहँदा नैराश्यता छाएको छ। नेकपा भित्रको आन्तरिक कलह केही समय मत्थर जस्तो देखिन्छ, कहिले भने नयाँ मोड नै लिन्छ। शीर्ष तहमा पटक पटक वार्ता र छलफल भए पनि अहिलेसम्म विवाद समाधानको उपाय निस्कन सकेको छैन। हेरौं यो रिपोर्ट। अध्यक्ष पुष्पकमल दाहाल निवास खुमालटारमा सोमबार दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र नारायणकाजी श्रेष्ठबीच लामो छलफल भयो। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले
कुनै पद पनि नछोड्ने र पार्टी विवाद व्यवस्थापनका लागि पहल पनि नगर्ने अवस्थाले पार्टी विवादलाई जटिल बनाएको निष्कर्ष निकाल्दै छलफलमा अब कुनै पनि बहानामा स्थायी समिति नरोकिने सहमति भएको बताइएको छ। पार्टीको आन्तरिक सङ्घर्ष चर्किँदै गएपछि प्रधानमन्त्री केपी ओलीकै आग्रहमा पटक पटक स्थायी समिति स्थगित हुँदै आएको छ। असार 10 गते सुरु भएको बैठक अहिलेसम्म 8 पटक स्थगित भइसकेको छ। साउन 13 गते मङ्गलबार बोलाइएको बैठक ओलीले रोक्न खोजेको अर्का अध्यक्ष प्रचण्डले अघि बढाउने सहमति खुमाल्टारमा बैठकमा भएको छ। यता ओली पक्षधर नेताहरूले भने सहमतिको विकल्प खोज्न थाले पार्टी गम्भीर दुर्घटनामा पर्ने धारणा राख्दै आएका छन्। नेकपा केन्द्रीय सदस्य ठाकुर गैरे भने बैठकबाटै सबै समाधान खोज्नुपर्ने बताउनुहुन्छ। अब भोलिको बैठकले म आशा गर्छु कि अहिलेसम्मको गतिरोधको अन्त हुनेछ र एउटा निष्कर्ष पुग्नेछ, जुन निष्कर्षका आधारमा हामी अगाडि बढ्नेछौँ। यद्यपि अहिले समस्याहरू छन्, ती समस्याहरूको विषयमा आज नेताहरूको बिचमा भइरहेका संवादहरूले एउटा सही निष्कर्ष निकाल्नेछ भन्ने आशा गर्न सकिन्छ। पछिल्लो पटक अध्यक्ष दाहालले अध्यक्ष ओलीले पार्टी विभाजन गर्न खोजेको र उहाँकै सक्रियतामा निर्वाचन आयोगमा एमाले पार्टी दर्ता भएको भनेपछि पार्टी किचलोले फेरि अर्को मोड लिएको हो। असार 10 गतेदेखि सुरु भएको नेकपा स्थायी समितिको बैठक पार्टीको आन्तरिक विवादका कारण निरन्तर स्थगित हुँदै र सर्दै आएको छ। हरेक दिन जसो बालुवाटारमा केपी ओली र प्रचण्डबीच छलफल भए पनि अहिलेसम्म कुरा मिलेको छैन। पछिल्लो पटक एउटा कुनै पदबाट राजीनामा दिन आग्रह गर्दा पनि ओलीले जस्तोसुकै परिस्थितिमा पनि सामना गर्न आफू तयार रहेको तर राजीनामा दिएर जिम्मेवारीबाट नभाग्ने बताउँदै आउनु भएको छ। प्रधानमन्त्री ओलीले आफूलाई हटाउन भारत सक्रिय भएको र होटल एवं दूतावासमा चलखेल भइरहेको भनिदिएको पछिल्लो अभिव्यक्तिपछि पार्टीभित्र विवाद चर्केको हो। यसबीचमा शीर्ष तहमा पटक पटक वार्ता र छलफल भए पनि अहिलेसम्म विवाद समाधान उपाय निस्किन सकेको छैन। त्यसैगरी दोस्रो पुस्ताका नेताहरू र युवा नेताहरू पनि पार्टी विवाद मिलाउन क्रियाशील देखिएका छन् तर सहमति बन्न सकेको छैन। हाल विश्वभरि फैलिरहेको नयाँ भाइरस कोरोनाको संक्रमणले विश्व नै सन्त्रस्त छ। 6 महिनादेखि विश्व समुदाय कोरोनासँग लडिरहेको छ। पैसा, परमाणु र सैन्य शक्ति सम्पन्न राष्ट्रमा समेत यो भाइरसले ठूलो क्षति गरेको छ। कोरोना सुरुवात भएको 6 महिना भन्दा बढीको यो अवधिमा मानव समुदायको जीवनशैली नै बदलिएको छ। नेपालमा कोरोनाको पहिलो संक्रमण 2076 माघ 9 गते देखिए पनि यसको त्रास जनता माझ चैत्र 10 गतेबाट फैलिएको थियो। संक्रमितको संख्या थपिँदै गए पनि सरकारले लकडाउन भने हटाइसकेको छ। लकडाउन हटेसँगै कोरोना संक्रमणले झन जटिल रूप पनि लिइरहेको छ। कोरोना परीक्षणको दायरा बढाउने प्रतिबद्धता जनाए पनि परीक्षणको दायरा झन घट्दै गइरहेको छ। यसरी लकडाउन हट्नु, कोरोनाको परीक्षणको दर पनि घट्नुले संक्रमण झन भयावह हुने संकेत देखिन्छ। थप जानकारी यो रिपोर्टबाट। कोरोना भाइरसको संक्रमण एकपछि अर्को गरी समुदाय स्तरमा फैलिरहेको छ। यस्तो अवस्थामा नियन्त्रणका लागि परीक्षणको दायरा बढाउनु प्रमुख दायित्व हो। तर दैनिक 10,000 भन्दा बढी परीक्षण गर्ने गरी क्षमता विस्तार गरेको दाबी गर्ने स्वास्थ्य मन्त्रालयले एक सातादेखि दैनिक परीक्षण 3,000बाट बढाएको छैन। लकडाउन हटाउनु अघिको एक सातामा कोरोना भाइरस संक्रमण दर 3.2% थियो। लकडाउन हटाएपछिको एक सातामा संक्रमण दर बढेको छ। स्वास्थ्य मन्त्रालयले दैनिक 10,000 नमुना परीक्षण गर्ने बताए पनि लकडाउन हटाएपछि 3,000 भन्दा बढी परीक्षण गर्न सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना नियन्त्रणमा सरकारले काम गरिरहेको दाबी गरिरहनु भएको छ। उहाँले सरकारको काम नदेख्नेहरूलाई मोतीबिन्दु लागेको छ कि भन्ने अनुभूति भएको हो समेत भन्न भ्याउनुभयो। कोही छ कि पोजिटिभ भएको यो ठाउँमा यो गाउँमा भनेर खोजेर पत्ता लाग्ने बित्तिकै अस्पतालमा ल्याएर त्यसको उपचारको व्यवस्था गरेका छन्। शक्ति सम्पन्न राष्ट्रहरूको स्वास्थ्य नीतिप्रति त्यहाँका जनता र राष्ट्रप्रतिको जवाफदेहिता र सीमित साधन स्रोत भएको हाम्रो जस्तो मुलुकमा हामीले निर्वाह गरेको यो भूमिका विदेशमा बस्ने विदेशीहरूले देखेका छन्। विदेशमा गएका नेपालीहरू स्वदेशमा बसेका
नेपालीहरूले यसलाई देख्न सक्दैनन्। मलाई लाग्छ यो सकारात्मक पक्ष नदेखिनुमा हाम्रो संस्कारमा कतै मोतिया बिन्दु लागेको छ कि जस्तो अनुभूति मैले गर्ने गरेको छु। यता कतिपय स्थानमा त समुदाय स्तरमै संक्रमण फैलिसकेकाले यस्तो गम्भीर अवस्था आउन सक्ने जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेको भनाइ छ। र यो लकडाउनको अन्त्य गर्ने बेला भएको थिएन। कमसेकम हामीले यसलाई लकडाउन छ तर यो कुराहरू चाहिँ तपाईँहरूले खोल्नु होला, यो चाहिँ नखोल्नु होला भनेर अलिकति कडा मेजरहरू अपनाउनु पर्ने थियो। कोरोना संक्रमण लक्षणयुक्त देखिएको छ यो साउनदेखि। त्यसले गर्दाखेरि जस्तो भारतबाट चाहिँ नेपालमा छिर्ने अनि नेपालबाट हाम्रो कम्युनिटीमा चाहिँ घुलमिल हुने त्यो प्रक्रियाले गर्दाखेरि अहिले जस्तो विराटनगरमा अनि सप्तरीमा त्यसपछि वीरगञ्जमा हुँदै दैलेखमा चाहिँ अहिले एक किसिमको चाहिँ कर्फ्यूको अवस्था छ। त्यो हुँदा हामी पहिलेभन्दा अझ चाहिँ खतरा अवस्थामा छौँ। स्वास्थ्य मन्त्रालयले भने परीक्षण बढाउनुको साटो समुदायमा संक्रमण फैलिएको पुष्टि भएको छैन मात्र भनिरहेको छैन, परीक्षण घटाइरहेको छ। अर्को सरकारको मापदण्ड विकसित मुलुकका लागि व्यावहारिक भए पनि स्वास्थ्य प्रणाली निकै कमजोर रहेको नेपालका लागि अव्यावहारिक देखिन्छ। त्यति मात्र होइन, लकडाउन हटाए यताको एक सातामा झन्डै 10 जनाको मृत्यु भइसकेको छ। भाइरस संक्रमितहरूमा लक्षणका साथै जटिल खालका स्वास्थ्य समस्या देखिन थालेको छ। परीक्षण नबढाए संक्रमणले भयावह रूप लिने जोखिम त छ नै, त्यो अवस्था रोकथाम गर्नु सरकारका लागि झनै चुनौतीपूर्ण हुनेछ। यसमा सरकारवालाहरूको ध्यान जानु अत्यन्तै आवश्यक देखिन्छ। 2072 सालको भूकम्प आएको 5 वर्ष बितिसक्यो, तर भूकम्पले दिएको चोट हामीले अझै पनि बिर्सन सकेका छैनौँ। न त भूकम्पले दिएको घाउ नै ठिक भएको छ, न त क्षत विक्षत पारेका भौतिक संरचना पूर्ण रूपमा छड्याउन नै सकिएको छ। 2072 सालको विनाशकारी भूकम्पबाट ठूलो जनधनको क्षतिसँगै नेपालका ऐतिहासिक तथा पुरातात्विक धरोहरमा समेत क्षति पुग्यो। भूकम्पबाट क्षत विक्षत भएका नेपालको लामो इतिहास बोकेका ऐतिहासिक तथा पुरातात्विक धरोहरको पुनर्निर्माणमा भने सरकार पूर्ण रूपमा सफल हुन सकेन। ऐतिहासिक धरोहर मध्ये आम नेपालीहरूको चासोको विषय बनेको नेपालको राजधानी काठमाडौँको सुन्धरा स्थित धरहरा पनि एक हो। भूकम्पकै कारण भत्किएको धरहरालाई अत्याधुनिक सुविधा सम्पन्न गरी पुनर्निर्माण गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले प्राथमिकताका साथ काम गरिरहेको छ। क्षतिग्रस्त बनेको धरहरा पुनर्निर्माणको काम पछिल्लो समय तीव्र गतिमा अघि पनि बढेको छ। एक रिपोर्ट। 5 वर्ष अघि गएको विनाशकारी महाभूकम्पका कारण काठमाडौँमा रहेको कयौं सांस्कृतिक तथा ऐतिहासिक महत्त्व बोकेका संरचनामा क्षति पुग्यो। केही संरचना पूर्ण रूपमा क्षतिग्रस्त भए भने केहीमा आंशिक रूपमा क्षति पुग्यो। यी मध्येको एक सांस्कृतिक चिनारीका रूपमा रहेको धरहरा पनि पूर्ण रूपमा क्षतिग्रस्त भयो। लकडाउनका कारणले निर्माण कार्यमा केही समस्या आए पनि अहिले भने काम अगाडि बढिरहेको प्रोजेक्ट म्यानेजर श्याम श्रेष्ठले बताउनुभयो। लकडाउन हुनुभन्दा अगाडिको जस्तो म्यान पावर त हामीसँग अहिले छैन। त्यति बेला लगभग 300 जना थियो भने अहिले 200 जस्तोको आधारमा काम गरिरहेछ। अब बिस्तारै बिस्तारै बढायो नै छौँ र हाम्रो चाहिँ अब मेन फोकसको चाहिँ धरहरा टावरको छ। त्यो धरहरा टावरको चाहिँ काम सुरु भइसकेको छ। अब डबल बेसमेन्ट पनि काम सुरु गर्दैछौँ भने ट्रिपल बेसमेन्ट भइरहेछ। 3 अर्ब 48 करोड रुपियाँको लागतमा बन्न लागेको धरहरा सन् 2020 अक्टोबर 6 सम्ममा सम्पन्न हुने लक्ष्य राखिएको भए पनि तोकिएको मितिमा पूरा नहुने भएपछि यो समय लम्बिएको छ। धेरै अवरोधहरू थियो। त्यो कोरोना पनि एक भएर अब यहाँ हुलकारले भयो, यो यता तपाईँको टक्सार भयो, यो मिन्ट म्युजियमको टक्सार भयो, अनि हुलाकमा चाहिँ यहाँ ट्रिपल बेस बनिरहेछ। काठमाडौँमा हामीले भत्किरहेको छौँ, त्यसमा पनि छ। अनि अन्डरग्राउन्ड युटिलिटी छ। त्यसको समग्रमा चाहिँ एउटा हाम्रोमा फेरि रिभाइज मास्टर प्लान दिइरहेछौँ। त्यो अक्टोबर 21 को त्यो चाहिँ अब त्यहाँसम्म चाहिँ हामीले जाने हाम्रो योजना छ। 2018 अक्टोबर 7 बाट सुरु भएको धरहरा 22 तलाको बनाउने योजना छ। धरहराको 11औं तलामा ढलानको काम मङ्गलबार सकिएको छ। अहिलेसम्म धरहराको 42% काम सम्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। भूकम्पपछि पनि ढिला गरी सुरु भएको धरहरा पुनर्निर्माणको काम लकडाउनका कारण प्रभावित भए तापनि अब भने यसले गति लिने देखिन्छ।
कांग्रेसका गुटहरूको मूल्याङ्कन गर्ने हो भने सभापति शेरबहादुर देउवा अहिले बहुमतका हिसाबले सबैभन्दा बलियो अवस्थामा हुनुहुन्छ। सुरुमा कुमार खड्काको नेतृत्वको अखण्ड नेपाल पार्टी कांग्रेसमा समावेश गराएका देउवाले त्यसपछि विजय गच्छदारको मधेसी जनअधिकार फोरम लोकतान्त्रिकलाई पार्टीमा भित्र्याउनु भएको थियो। केही दिन अघि मात्रै सुनिल थापाको नेतृत्वमा राप्रपाको एउटा खेमा नै कांग्रेसमा प्रवेश गरेपछि उहाँको यो कदमलाई पद जोगाउने प्रयासको रूपमा हेर्न थालिएको छ। पार्टीको 14औं महाधिवेशन नजिकिँदै गर्दा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा यति बेला आफ्नो पक्षमा पल्ला भारी बनाउने प्रयासमा लागि पर्नु भएको छ। यसअघिदेखि नै विभिन्न शक्तिहरूलाई पार्टी प्रवेश गराएका देउवाले यसलाई निरन्तरता दिन नछाड्दा आउँदो महाधिवेशनमा पनि उहाँको पद सुरक्षित रहने विश्लेषण समेत गर्न थालिएको छ। एक रिपोर्ट। यति बेला कांग्रेसका गुटहरूको मूल्याङ्कन गर्ने हो भने सभापति शेरबहादुर देउवा अहिले बहुमतको हिसाबले सबैभन्दा बलियो अवस्थामा हुनुहुन्छ। सुरुमा कुमार खड्का नेतृत्वको अखण्ड नेपाल पार्टी कांग्रेसमा समावेश गराएका देउवाले त्यसपछि विजय कुमार गच्छेदारको मधेसी जनाधिकार फोरम लोकतान्त्रिकलाई पार्टी भित्र्याउनु भएको थियो। केही दिन अघि मात्र सुनिल थापाको नेतृत्वमा रहेको राप्रपाको एउटा खेमा नै कांग्रेसमा प्रवेश गरेपछि उहाँको यो कदमलाई पद जोगाउने प्रयासको रूपमा हेर्न थालिएको छ। जुन भागमा हुन गइरहेको छ त्यसमा शेरबहादुरजी फेरि सभापति हुनको लागि अब आफूले गर्न सक्ने साम दाम दण्डभेद यी सबै उपायहरू अवलम्बन गर्दै हुनुहुन्छ। त्यसमध्येमा चाहिँ सुनिल थापाको जुन ढङ्गको प्रवेश भयो र जुन ढङ्गले उनलाई चाहिँ हाई प्रोफाइलमा इन्ट्री गरियो त्यो एउटा चाहिँ कांग्रेसभित्र देखिएको एउटा देखिने गरी भएको एउटा घटना हो। नवप्रवेशीले आगामी महाधिवेशनमा सभापति देउवालाई कम्तीमा 200 मत थपिन सक्ने आकलन कांग्रेसभित्र गरिएको छ। पार्टी प्रवेशलाई लिएर कांग्रेसको संस्थापन इतर पक्ष भने असन्तुष्टि देखिएको छ। सामूहिक रूपबाट खोज्यौं, यो सर्वसम्मतिबाट भएको निर्णय हो, सबै बसेर यसलाई कार्यान्वयन गरौँ। बरु त्यो सर्वसम्मति निर्णय त सर्वसम्मति भयो, मेरो व्यक्तिगत विचार अलिकति फरक थियो। यसलाई चाहिँ नि जस्तो बरसातको बेला हिम क्षेत्रमा हिमपात हुने बेला यसलाई मिलाएर चाहिँ अलिकति 1-1.5 महिना पर्छ भने साह्रो भनेर मैले प्रस्तावित गरेँ कि देउवाले पार्टी प्रवेश गराउने मात्र होइन, नवप्रवेशीहरूलाई पार्टीमा माथिल्लो स्तरकै पद दिलाउनु भएको छ। नवप्रवेशीहरूलाई एकैपटक सहमहामन्त्री र केन्द्रीय सदस्य दिँदा लामो समयसम्म पार्टीमा योगदान गरेकाहरूलाई नकारात्मक सन्देश प्रवाह हुने विश्लेषकहरूको तर्क छ। यसले धेरै कांग्रेस दललाई चाहिँ जो सही अर्थमा कांग्रेस छन्, जो चाहिँ ग्राउन्डमा काम गरिरहेका छन्, वर्षौं वर्ष काम गर्दाखेरि पनि केन्द्रीय सदस्य समेत हुन सकिरहेका छैनन्, तिनीहरूलाई चाहिँ अर्को पार्टीबाट छिर्दाखेरि चाहिँ एकैपल्ट सहमहामन्त्री केन्द्रीय सदस्य दिने जुन चलन छ यो चाहिँ जाँचै नदिकन पीएचडी को डिग्री दिए जस्तो चाहिँ शेरबहादुरजीले गर्न थाल्नु। सभापतिको लागि भोट बढाउनको लागि उहाँले यो गर्नुभएको हो। त्यसै किसिमले अब क्रियाशील सदस्यताहरूको चाहिँ वितरण गरिन्छ, त्यही किसिमले आफ्नो विरोधीहरूलाई परास्त गर्नको लागि कहाँ कहाँ कुन कुन रणनीति गरिन्छ। यो जति पनि अहिले आएर जुन चाहिँ प्रवेश भइरहेका छन्, यो प्रवेशको चाहिँ लहर नै के हो भन्दाखेरि चाहिँ कांग्रेस प्रवेश भएको होइन, यो शेरबहादुरजीलाई जिताउनको लागि प्राविधिक रूपले बनेका कांग्रेस। एकातिर पार्टी बाहिर रहेका प्रजातान्त्रिक शक्तिलाई एकीकृत गरेको जस पाइने, अर्कातिर नजिकिँदै गरेको महाधिवेशन आफ्नै पल्टामा पार्ने देउवाको यो दाउ कतिको सफल होला त्यो त समयले नै देखाउला। कुनै पनि मुलुकको आर्थिक विकासको आधार पर्यटन क्षेत्रलाई मानिन्छ, तर कोरोनाको कहरले अहिले विश्वकै पर्यटन क्षेत्र पूर्ण रूपमा प्रभावित भएको छ। नेपालमा पनि पर्यटन व्यवसाय सञ्चालनमा आउन अझै केही समय लाग्ने अनुमान गर्न सकिन्छ। अहिले नेपालको पर्यटन व्यवसाय पूर्ण रूपमा ठप्प रहेको अवस्था छ। यता विभिन्न देशका पर्यटकहरूले लकडाउन सकिएपछि स्वदेश फर्कनु पर्नेमा अहिले फिर्ता हुने अवस्था नरहेको भन्दै नेपालमै बस्न पाउनु पर्ने माग समेत गरेका छन्। हेरौँ यो रिपोर्ट। आउने भदौग 1 गतेदेखि अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालनमा आउने भएपछि पोखरामा रहेका पर्यटकहरू उत्साहित हुनुपर्नेमा झन निराश छन्।
विश्वभर कोरोनाको महामारी नरोकिएको अवस्थामा तत्काल स्वदेश फर्कने अवस्था नरहेको भन्दै उनीहरूले वैधानिक रूपमा नेपालमै बस्न पाउनुपर्ने माग राखेका छन्। नेपालमै बस्न पाउनुपर्ने माग गर्नेमा अमेरिका, अस्ट्रेलिया, उरुग्वे, इटली लगायत मुलुकहरूका पर्यटकहरू छन्। If allowed to continue on, personally I'm looking forward to shopping and eating as much as possible in all of the beautiful restaurants and enjoying life in. I am from the USA. I have been so enjoying my time in Nepal. It is my first time here and I love the country. It has become a second home really to me. भिसाको म्याद सकिएका पर्यटकहरू अबको करिब 15 दिनभित्र नेपाल छाडेर जानुपर्ने हुन्छ। यता उडान सुरु हुनासाथ तत्काल विदेशी पर्यटकहरूलाई स्वदेश फिर्ता पठाउने मनसायमा पर्यटन व्यवसाय पनि रहेको देखिँदैन। केही समय म्याद थपेर पर्यटकहरूलाई नेपालमै राख्न सके विदेशमा पनि राम्रो सन्देश जाने पश्चिमाञ्चल होटेल सङ्घ पोखराका अध्यक्ष विकल तोलाचनले बताउनुभयो। पर्यटकविहीन भएको अवस्थामा यसले अब युनियनले चाहिँ अब एउटा एम्बेसडरको रूपमा चाहिँ राजदूतको रूपमा चाहिँ यसले राम्रो सही सन्देश देश विदेशमा फैलाउन सक्छ। किनभने 4 महिनाको उनीहरूको कथाहरू आफ्नो देशहरूमा उनले प्रभाव गरिसकेको छ र उहाँहरू चाहिँ लोकल कम्युनिटीमा बसेर यहीँ नेपाल र विभिन्न ट्रेकिङ एरियातिर गएर चाहिँ आर्थिक गतिविधि गर्ने खर्च गर्ने भन्ने खालका कुराहरू पनि छ र त्यही भएर अब यो विषम परिस्थिति भएर अब नेपाल सरकारले पनि योमा चाहिँ अलिकति उहाँहरूको विभिन्न आफ्नो समस्या छ। कोही चाहिँ अब डाइरेक्ट प्रत्यक्ष घर जान नसक्ने अवस्था छ, घर नभएको अवस्थाले गर्दाखेरि यसलाई चाहिँ केही विशेष प्रावधान निकाल्नुपर्छ कि भन्ने हाम्रो एउटा व्यवसायको हिसाबले र एउटा पर्यटन व्यवसायको हिसाबले यो मेरो चाहिँ व्यक्तिगत विचार छ। अहिले पोखरामा करिब 250 पर्यटकहरू छन्। लकडाउन खुलेको र अब अन्तर्राष्ट्रिय हवाई उडान सुचारू हुन लागेको अवस्थामा पनि विदेशी पर्यटकहरू नेपालमै बस्न चाहनुले उनीहरूले नेपालमै सुरक्षित महसुस गरेको स्पष्ट हुन्छ। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा प्रमाण लोप गरेको आरोप लागेका 8 जना प्रहरीले सफाई पाए पनि किशोरीले न्याय पाउने विषय भने अझै अन्योलमै छ। घटना भएको 2 वर्ष बितिसक्दा समेत पीडितले न्याय पाउनु पर्नेमा घटनालाई तोडमोड गरेर अपराधी लुकाउन खोजेको आशंका भइरहेको छ भने पन्तको बलात्कारपछि हत्याको मुद्दालाई अघि बढाउन अझै केही प्राविधिक कठिनाइहरू यथावतै छन्। थप चर्चा यो रिपोर्टबाट। कञ्चनपुर जिल्ला अदालतले बिहिबार हत्या प्रकरणको अनुसन्धानका क्रममा यातना दिएको र सार्वजनिक न्याय विरुद्धको कसुरमा मुद्दा परेका 8 जना प्रहरीलाई सफाई दियो। बलात्कारपछि हत्या जस्तो जघन्य अपराधमा संलग्नलाई समयमै प्रचलित कानुन अनुसार कारबाही अघि बढाउनु पर्नेमा अपराधको अनुसन्धानमा संलग्न प्रहरीमाथि नै मुद्दा दर्ता हुनु र यसको फैसला पनि लामो समयपछि हुनुले यो घटनाको मूल मुद्दालाई ओझेलमा पार्न खोजिएको स्पष्ट हुन्छ। घटना भएको 2 वर्ष बितिसक्दा समेत पीडित पछि अझै न्यायको खोजीमा छ। कसैको जागिर छुटोस् या मिलोस् त्यसमा मेरो कुनै त्यो होइन, तर मेरो लागि भने अपराधी पत्ता लगाउनु पर्यो जसरी पनि प्रहरी प्रशासन। अझै पनि भन्छु कि म त्यो उनीहरूले सफाई पायो भनेर आपत्ति मैले त्यो आन्दोलन गर्नुपर्ने विरोध गर्नुपर्ने त्यो त्यस्तो होइन। त्यो उनीहरूबाट 8 जना माथि त्यो मुद्दा हालेपछि अपराधी मिल्छ भनेर त्यो सबैको भनाइअनुसार हालिया मुद्दा हो। त्यो मेरो व्यक्तिगत होइन, मेरो व्यक्तिगत थिएन। मलाई अझै पनि म भन्छु कि त्यो सफाई पायो भनेर मेरो कुनै आपत्ति छैन त्यसमा। 2075 साल साउन 10 गते निर्मला पन्तको शव भेटिएपछि त्यस घटनामाथि अनुसन्धान अघि बढाएका कञ्चनपुर प्रहरी लगायतका तत्कालीन एसपी दिल्लीराज विष्ट सहित 8 जना प्रहरीले नै प्रमाण नष्ट गरेको र आरोपितलाई यातना दिएको मुद्दा खेप्नु पर्यो। कञ्चनपुर जिल्ला अदालतको पछिल्लो फैसलाले अनुसन्धानमा संलग्न प्रहरीमाथि मुद्दा लगाउनु घटनालाई तोडमोड गर्न खोजिएको स्पष्ट हुन्छ। तर अधिवक्ताहरू भने यो मुद्दा अलग्गै भएकाले यसले मूल मुद्दालाई असर नगर्ने दाबी गर्छन्। यो त जिल्लाको प्रारम्भिक तहको फैसला मात्रै हो। यो उप के भने उच्च अदालतमा पुनरावेदन लाग्छ। पुनरावेदन उच्च अदालतले गरेको निर्णय उप पनि सर्वोच्च अदालतसम्म दोहोरे पाउको बाटोबाट पनि के यो मुद्दा सर्वोच्च अदालतसम्म आउन सक्छ। त्यसकारण भएको हुनाले यो मुद्दा अहिले नै टुङ्गो लाग्यो भन्ने कुरा होइन। तैले अहिलेदेखि नै जिल्ला अदालतको तहले के गर्यो त भन्दाखेरि
ती प्रहरी अधिकृतहरू जो के भनेदेखि दोष आरोप लगाएको थियो तिनीहरूले के भने प्रमाण नष्ट गरेको उसलाई के भने त्यो दिलीप विष्टलाई कुटपिट गरेर साबिती गराएको भन्ने कुरो चाहिँ नठर्ने भन्नेसम्म अहिले फैसला गरे। प्राविधिक रूपमा बलात्कारपछिको हत्या घटना र प्रहरीमाथि लागेको मुद्दा अलग्गै देखिए पनि एउटै घटनासँग सम्बन्धित भएकाले प्रमुख घटनालाई अल्मल्याउन अर्को मुद्दा अघि सारिएको आम बुझाइ छ। मानव अधिकार कर्मी टिकाराम पोखरेल भने जिल्ला अदालतले दिएको फैसला नै सर्वमान्य हुनुपर्ने धारणा राख्छन्। अब यो चाहिँ जिल्ला अदालतले अहिले निर्णय गरेका छ। अब जिल्ला अदालतपछि यसलाई पनि उच्च अदालतमा लैजाने सर्वोच्चमा लैजाने भनेको फेरि सरकारी वकिलले नै हो। त्यसैले सरकारी वकिलले फेरि माथिल्लो तहमा पुनरावेदन गर्नुपर्छ र त्यो कुरा भन्ने हामीलाई लागेको छ। त्यसैले हामीले अदालतको उसमा बोल्ने भन्दा पनि यसलाई चाहिँ अदालतले के अरे सरकारी वकिलले चाहिँ पुनरावेदनमा जाँदाखेरि ठिक हुन्छ भन्ने हामीलाई लाग्छ। निर्मला पन्तको बलात्कारपछि हत्या घटनामा आम चासो भनेकै अपराधीमाथि कहिले कारबाही हुन्छ भन्ने हो। बलात्कारका सम्बन्धमा हदम्याद नागिसकेकाले निर्मला पन्तमाथि हत्याको मात्रै मुद्दा अघि बढ्ने सम्भावना छ। बलात्कार भएकै कारण चर्चित यो घटनामा हत्याको मात्रै मुद्दा अघि बढ्ने हो भने पीडितले अपेक्षित न्याय पाउन नसक्ने निश्चित छ। समाचारको यात्रा निरन्तर तपाईका मत अभिमतमा हुनेछ। हर घडी हरेक क्षण हरेक पल हाम्रो निरन्तरतामा तपाईको साथ। साताका मुख्य खबरबाट म शान्ति गिरी बिदा चाहन्छु। नमस्कार।